चिक्न लाग्न लाग्यो। अनि आज यसलाई चिकन पनि बनाउने हो। चिकन मलाई के बनाउने त? अब पापा चाहिँ बाजी खेल्ने हो, पापा चाहिँ बाजी खेल्यो भने त तैँले सिधै खान्छ। त्यही त चिकन बनाउने हो। लाइफमा एकचोटि खेलेको छैन मैले। सिक्दाखेरि सिकाउने मान्छेले चाहिँ चढाउने हो। तर ब्याग एक साइड मात्र जाँदो रहेछ। एकचोटि जानु मन छ त्यो चिसो। मेरो च्यानलमा होइन त्यहाँको भिडियोहरू त हालेछ पोर्ट सालको। फुल हाल्नु पऱ्यो कि अलिकति त्यो कुन्डा होइन अनि त्यो उहरू छ नि गुफा सुगाहरू त्यहाँको तोर्मा सोर्माहरू छ होइन त्यहीहरू। माइक हिँड्यो चाहिँ उसलाई हाम्रो साउँडै आउँ सोरै आउँदैन क्या। त्यही भएर एउटा छुट्टै माइक बनाउनु पर्छ, त्यो माइकै किन्नुपर्छ क्या। माइक र गिम्बल किनौँ कि सोचिरहेको छु। सोचेर आउँदैन किन्नु पऱ्यो नि त, म्यानेज गर्नु पऱ्यो नि त अनि पैसा दिएर या भन्ने बित्तिकै त हुँदैन। सबै म्यानेज गर्दै जानु पऱ्यो यताउति भनेर यताउति भन्नु नै हो। सिधै भन्ने बित्तिकै किन्यो भने त गाह्रो पो हुन्छ त। डर लाग्यो क्या तपाईँ? के को डर लाग्यो? म त होइन बाइक नचलाउने मान्छेसँग बस्नु पो डर त हो, चलाइरहेको मान्छेसँग बस्न के डर? यहाँबाट एकजना खसी थियो होइन, बाइक सिकिरहेको रहेछ भर्खर भर्खर म होइन म यो टर्निङमा चाहिँ लड्थेँ क्या धेरै जस्तो। अब चाहिँ हाम्रो 52 डाँडादेखि 74 आज चाहिँ हामी उसको नामको स्याउफाम हेर्न लगाएको। सुनाम ब्रोको स्याउफाम यस्तो गरेर बाँदर बाँदर हिँड्ने बाटो हो। अकल झोल उयो चाहिँ आफ्नै च्यापे एउटा डुस भएर अनि गोरु जुदे जस्तो थियो है। बाटै त्यस्तो छ मलाई अनि चलाउनको लागि अनि बाटै मुला जस्तो छ अरे उसलाई अर्काकै साइड जानै पर्छ अनि यहाँबाट चाहिँ हामीले धार्मिक स्थल पार्वती कुण्ड पनि जान सकिन्छ। यहाँबाट लगभग मात्र 45 मिनटको दुरीमा हामी पार्वती कुण्ड पनि पार्वती कुण्ड त होइन है गतलाङ चाहिँ पुगिन्छ। पार्वती कुण्ड त्यहाँदेखि कति त होला? 20 मिनट जति लाग्छ है गतलाङबाट नि यार। लाग्दैन कम टाढो छ त माथि लाग्दैन तैँले बाटै दिए नगएको त यहाँबाट माथि माथि गाउँबाट छिर्क हुन्छ तर माथि पनि बाटो धेरै लामो हाम्रो ऱ्याडर विराज भट्ट कपाल चाहिँ खतरादेखि चाहिँ हाम्रो सुना भयो। यहाँ चाहिँ धेरै जस्तो होइन यहाँ चाहिँ म्याक्सिमम होइन सबै सल्लाकै रुख छ। यो चाहिँ मेरो गाउँ बोल्छौँ हामी चाहिँ अहिले खेतोतिर उसको स्याउ फाम कति फुट जति छ स्याउ गाउँ तेरो भएपछि मेरो फार्म हुन्छ कि तेरो फार्म हुन्छ मैले यहाँ गफ पो जोतिरहेको सत्य हो सत्य हो सत्य हो। हिँड्न त हिँड्दो रहेछ है हिँड्न त हिँड्दो रहेछ अलिअलि है धेरै चाहिँ अघि त्यो बुढा हिँड्यो क्या नरेशको बुवा उसो घर यहीँ हो नि त अनि उता ड्युटी झर्नु पऱ्यो। हामीले देख्न सक्छौँ अहिले एकजना व्यक्ति आउँदै हुनुहुन्छ उहाँ पाइकहरू हामीले कोही देखेको थिएन भेटेन
किनेको तैँले कस्तो कुदाएको त नि यस्ता लाग्यो मैले कुदाएर रोक्नु पऱ्यो नि अब त्यो तिमीले नचिनेको मान्छेको अगाडि रोक्यो भने हाम्रो यो हाम्रो गोप्रो चाहिँ यो फिक्स नभएर पोर्टेबल भएको हुनाले हाम्रो त्यो त भिडियो हल्लिँदैन होला नि होइन अनि त्यसलाई के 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 बोल्नु भन्छ ओके हामी लगभग लगभग खेदो चाहिँ लगभग लगभग आइसक्यो जस्तो मलाई लाग्छ कहाँ आइपुग्नु त ब्लकमा त कुदाउने मात्र होइन नि भाइ चट्ट रोक्ने अनि यो गाउँ गोल्चुङ देख्छ नि गोल्चुङको फोटो खिच्ने आइपुग्यो त यो चाहिँ हाम्रो दाजुभाइको टमाटर फार्म हामी चाहिँ खेदो आइपुग्यो अब युनिक लन्च प्लेस हामी एक्चुली चाहिँ यहाँ झन् न यसको गाउँ चाहिँ कहाँ हो गाउँ आज चाहिँ हामी दुईजना विशेष काम स्याउ फार्म जानेर यता हामी हाम्रो मिलन मामा भेट्न आएको मिलन मामा घर चाहिँ यही हो फर्स्टमै स्याउ त रुख मात्र यत्रो स्याउ लिँदा है ओ मोडामा ए नजिक हुनु अलिक अलिअलि माथिपट्टि गर न यही हो हाम्रो स्याउ फार्म हामी चाहिँ स्याउ खान आएको है तर स्याउ चाहिँ पाकै छैन रहेछ पाक्नलाई अझै टाइम लाग्छ र यस्तो छ स्याउ चाहिँ स्याउ भारी एकजना पढ्ने मामाको यो साथीको मामाको अनि यतातिर आएर आइज जाउँ बाबा बाबा हाल्छ हाँ स्याउहरू चाहिँ बाबा हाल रहेछ कुनै कुनै झरेछ होइन के चाहिँ यो अझै टाइम लाग्छ केही टाइमपछि चाहिँ पाक्छ होला होइन अझै पाक्न चाहिँ टाइम छ यो ठुल्ठुलो रहेछ त पहिला भिडियो बनाउने हो क्या बल्ला अनि खिच्ने यसो बोल्दे केही अब कस्तो कस्तो रहेछ यो स्याउ एकदम राम्रो छ है तर अलिकति बजारको टाढो कुहिए छ क्या यता बिग्रियो कुहिए भन्दा नि यो बजार भयो भने त यो मजाको हुन्थ्यो है खासमा तैँले यो स्याउहरू होइन लगेर धुन्थ्यो मलाई व्यापार गर्नु के दुई सयमा पाउँछ मुला कसरी पाउँछ दुई सय त तेरो त्यो चाइनिज स्याउ पनि पाउँदैन यो त लोकल हो नि त अनि यस्तो बवाल छ अनि यो स्याउहरूलाई अलि अब बजार नपाएर हो एकदम राम्रो छ लोकल स्याउ है यसो हाम्रो रसुलामा सोनाम भाइ चाहिँ मेरो स्याउ फार्ममा आएर एकदम खुसी छ यो चाहिँ मेरो स्याउ फार्म एकदम खुसी छ नि उहाँ माथिसम्म छ केही नभए लगभग लगभग 2000 बोट छ मेरो यहाँ माथि पनि छ लगभग लगभग 2-3 थरीको स्याउ छ यो चाहिँ हाम्रो गोल्डन स्याउ यहाँ तल पनि छ तल थोरै छ माथि धेरै छ आरु सारु सबै छ नि केटा किन जानु पऱ्यो विदेश केटाहरू स्याउ रोप केरा रोप भइहाल्यो नि पुगिहाल्यो नि कस्तो झरेर रहेछ क्या झरेर नि यस्तो छ है तेरो गेडा जत्रै रहेछ गेडा चाहिँ नभन् न यो स्याउको गेडा हो क्या मेरो गेडा चाहिँ होइन सोनाम भाइलाई मेरो स्याउ फार्म देखाइसक्यो अब हामी जानुपर्छ है भाइ पानी पऱ्यो भने बिजोग हुन्छ हाम्रो गन्तव्य टाढै छ अब अरू के हेर्ने त अब केही छैन मेरो बारीमा मेरो यहाँ पछाडि अलिकति अर्को बारी छ त्यो हेर्ने